अधिकार नागरिकसँग छ हामीले नागरिकलाई राइट होल्डर भन्छ यो राइट होल्डर नागरिक र सार्वजनिक स्रोत साधनको परिचालन गरेर विकास व्यवस्थापन गर्ने सेवा प्रवाह गर्ने जुन निकाय हो त्यो चाहिँ त्यसलाई अथोरिटी भन्छ त्यो जनप्रतिनिधि र कर्मचारीको सम्मान यो सार्वजनिक सुनवाई त्यही दुईटा पक्ष राइट होल्डर र अथोरिटी होल्डर अथवा यो ड्युटी टेकर भन्छ बिचको एउटा पुल हो जसले हामीलाई तपाईँहरूप्रति उत्तरदायी बनाउन जवाफदेही बनाउन र तपाईँहरूबाट सङ्कलित करको सदुपयोग भएको छ कि छैन नीति नियम विधि पद्धति कानुनमा टेकेर काम भएको छ कि छैन नागरिक सन्तुष्टिको पारो कति माथि अथवा तल छ नागरिकका गुनासाहरू कति अथवा कुन हदसम्म सम्बोधन भएका छन् नागरिकका आकाङ्क्षा र गाउँपालिकाले गरेका विकास निर्माण र सेवा प्रवाह बिचको हारल कति छ अथवा त्यो नागरिकको सन्तुष्टि उच्च छ भन्ने विषयलाई यो खुला स्थलमा पोख्ने हामीले नागरिकको कुण्ठाहरू छन् भने कुनै गुनासो छन् भने त्यसलाई पोख्ने नागरिकको ग्रिभेन्सेसलाई स्पिल गर्ने ठाउँ भन्छ सार्वजनिक सुनवाईको यो चाहिँ स्थललाई र नागरिकको इङ्गेजमेन्ट बढाउन किनभने हामीले भन्दै गरेको हामीले अभ्यास गरेको लोकतन्त्रको सबभन्दा महत्त्वपूर्ण औजार भनेको नागरिक सहभागिता हो योजना निर्माणमा नागरिक सहभागिता निर्णय निर्माणमा नागरिक सहभागिता कार्यान्वयनमा नागरिक सहभागिता र समग्र रूपमा पृष्ठपटमा पनि नागरिक सहभागिता सदुपयोग गर्ने र त्यो त्यसको मापन गर्ने कुरा त्यसलाई मापन गरेर नागरिकै बिचमा फेरि प्रस्तुत गर्ने स्थल अथवा कार्यक्रम हो सार्वजनिक सुनवाई यो कार्यक्रम सार्वजनिक सुनवाई हामीले अभ्यास गरेको धेरै भएको छैन नेपालमा सार्वजनिक सुनवाईको अभ्यास धेरै लामो छैन यद्यपि यो युरोपमा 18 र 19 शताब्दीमा सार्वजनिक जग्गालाई अधिग्रहण गर्ने सम्बन्धमा विभिन्न देशहरूले सार्वजनिक जग्गा सार्वजनिक प्रयोगको लागि अधिग्रहण गर्न चाहे नागरिकबाट त्यसमा विरोध भयो र त्यो विरोध हुँदाखेरि नागरिकलाई सहमतिमा ल्याएर अधिग्रहण गर्नको लागि सार्वजनिक सुनवाईको चाहिँ थालनी भयो तत्पश्चात अरू देशहरूमा विशेष गरेर स्क्यान्डिनेभियन देशहरूमा ल्याटिन अमेरिकन देशहरूमा र पछिल्लो चरणमा साउथ एसियामा पनि यसको चाहिँ अभ्यास ल्याएको छ र नेपालभित्र पनि सबै सार्वजनिक निकायहरूले अनिवार्य रूपमा वर्षको दुईपल्ट अर्धवार्षिक रूपमा सार्वजनिक सुनवाई गर्ने प्रचलन र पद्धति छ अब यो सार्वजनिक सुनवाई कार्यक्रममा हामीलेबाट कुनै सेवा लिने सन्दर्भमा यस्तो अप्ठ्यारो महसुस गर्नुभएको थियो छ कुनै हिसाबले यहाँसँग कुनै अनियमितता गर्ने ढङ्गले यस्तो कामहरू भएको छ अथवा यहाँले चाहिँ दिनुपर्ने केही सुझावहरू छन् भने मर्यादित ढङ्गले अनुशासित ढङ्गले शिष्य ढङ्गले आजको यो चाहिँ कार्यक्रममा राख्नुहोला संरचना छ कि छैन व्यक्तिको भौतिक संरचना भए नभएको हामीले दाता देखाउनुपर्छ यदि तपाईँहरूले दिनु भएन भने भोलि तपाईँहरूको भौतिक संरचना भए नभएको ठाउँ हुँदैन बाटो यही बाटै हुने सम्भावना पनि बढ्छ भन्ने किसिमको कुरा गर्दा हामीलाई अलिकति तरास लागेर हुन पनि होला भन्ने किसिमले डिपिआर गर्न दियो तर डिपिआर गरेको भोलिपल्ट गाउँपालिका अथवा ओडा कार्यालय गाउँपालिकामा हामी कुरा राख्न आयौँ हामीलाई जानकारी छैन भन्ने उहाँले कुरा गर्नुभयो विशेष मालिका गाउँपालिकाले सेवा प्रवाह गर्ने सन्दर्भमा यहाँ धेरै समस्या छन् यहाँ भनिन्छ
कि म्याग्दी जिल्लाको दोस्रो सदरमुकाम सुन्दर बजार भनिएको छ या धुलामी छ बाटो अस्तव्यस्त छ यहाँले देखिराख्नु भएको छ यो सायद यो विषयमा कोही पनि अनुभवी हुनुहुन्न होला र यो सन्दर्भमा चाहिँ भन्नै पर्ने छ कि बाटो स्तर वृद्धि गर्ने कुराहरू त्यसपछि ढलका ढल निर्माण गर्ने कुराहरू र शिक्षामा अरु थप व्यवस्थापन गर्ने कुराहरू र स्वास्थ्यमा पनि सुधार गर्ने कुराहरू थुप्रै छन् जुन केही समय अगाडि आएको थियो र मुख्य गरेर यस मालिका गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्ने जुन कुरा आएको छ र यो भन्दा अगाडि हामी यस 5 गते पनि हामी भेला बसेका थियौ यसै जनप्रिय महाविद्यालयको पुरानो भवनमा र यो जग्गा खरिद गर्ने सन्दर्भमा यो किन असहमति भएको हो म विशेष गरेर सामाजिक विकास का संयोजक ज्यूलाई पनि मेरो आग्रह छ मेरो उहाँलाई क्वेशन छ कि यस के रे यो पालिकाको कार्य समितिबाट पास भएको चाहिँ विषय अनि यो गाउँ सभामा रुकेको छ यसको प्रश्नको जवाब उहाँले दिनु होला र त्यो बयान गर्ने आरोले पढ्न सक्ने अवस्था पनि छैन र कतिपय विद्यार्थीको पढाइ पनि छुटेको अवस्था पनि मैले देखेको छु तसर्थ यसलाई चाहिँ जेमा चाहिँ पढाइ सुरुवात गरियोस् भनेर पनि म यहाँ यस मालिका गाउँपालिकालाई अनुरोध गर्न चाहन्छु र यहाँ कतिपय कुरा के पनि आएछ भन्दा जेमा पढाउँदाखेरि बच्चाहरू बिचली हुन्छ भने कसरी बिचली हुन्छ यो म क्वेशन गर्न चाहन्छु यहाँ उपस्थित सम्पूर्ण चाहिँ आदरणीय दाजु तथा दिदीबहिनीहरूलाई किन भन्दा जेमा कला सञ्चालन गर्दै गर्दा हरेक गाउँ ठाउँबाट आठो पिठो खाएर उहाँहरूले चाहिँ घरमै बसेर पनि आफ्नो पढाइलाई चाहिँ अघि बढाउन सक्नुहुन्छ आफ्नो अध्यापनलाई अध्ययनलाई चाहिँ अघि बढाउन सक्नुहुन्छ एउटा विराट हाइवे पुल बनेको छ त्यसको अहिले जीर्ण अवस्था भएको एक वर्ष भयो त्यहाँ कुनै वडाको ध्यान जान पुगेको छैन त्यो वडाको सम्बन्धित जनताहरूले उपभोग गर्ने पुल हो त्यो चाहिँ एउटा पालिकामा एउटा घजघजाउनु पऱ्यो एउटा वडा समक्षबाट र यो कुरा कहाँ पुर्याउनु पर्ने सडक विभागमा हो या केन्द्रमा हो कहाँ पुर्याउने एउटा चाहिँ मैले त्यो एउटा सुझावको रूपमा सल्लाहको रूपमा त्यो उठाएँ र हामीहरूले हिजैदेखि दरबङ बजारमा व्यापार गर्दै आउँदै गर्दाखेरि एउटा करको परामर्श भएको थियो त्यो करको परामर्शको छुटको विषयमा पनि 100% भन्दै गर्दा 25% पनि छुट हुन सकेको छैन यसमा हाम्रो उद्योग वाणिज्य सङ्घ अध्यक्ष पनि यही हुनुहुन्छ या हजुरले त्यहाँ परामर्शमा चाहिँ पुग्न नसकेको या चाहिँ उहाँहरूले चाहिँ गर्न नसकेको यस्तो स्पष्टीकरण हाम्रो व्यापारीहरूलाई बुझाइदिनु हुन म अनुरोध गर्दछु किन हुँदैछ हाम्रो पूर्वाधार भनेको एकातिर चाहिँ नोक्सान एकतिरको फाइदा मात्रै भएको छ गाउँपालिकाको आज यहाँको मालिका गाउँपालिकाले एउटा चाहिँ सडक विस्तार गर्दै गर्दा हाम्रो बजारमा आज 14-15 दिन फोहोर उठ्न सकेको छैन यसको ध्यान कसैको गएको छैन पालिकाको गएको छैन यहाँको जनप्रतिनिधिको गएको छैन यो गुनासो कहिले सुन्ने कहिले गर्ने कहीँ कतै फोहोर हुँदै गर्दा कहीँ कतै सम्पन्न हुँदै गर्दा त्यसले भोलिकै अब 3 दिनको कार्यक्रमलाई पनि अलिकति खल्लो र एउटा गम्भीर बनाउने हो कि भन्ने मलाई एउटा बजारको हिसाबले चिन्तित बनेको छु अब पहिल्यैबाट नेपालमा त्यति राम्रो देखिएको पनि छैन अहिले पनि त्यही त्यस्तै भइरहेको छ यो विषय अब किन यस्तो भएको छ तपाईँहरूले नि बुझिराख्नु भएको छ मैले भनेको सेन्टर लाइनबाट यता 7.5 यता 7.5 हुने भनेर एउटा परिपत्र आउँ थियो त्यो चाहिँ अब म पनि यो अब पहिला म आएको थिइनँ यहाँ म आएको पनि 3 वर्ष पुग्दैछ करिब यो डिपिआर गर्ने बेलामा के भन्छ भन्दाखेरि कुनै पनि ठाउँमा आवश्यकता महसुस भयो भने डिपिआर हुन्छ है अब यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ अब डिपिआर गर्ने बेलामा त अब सरसल्लाह नभइकन डिपिआर हुने भन्ने हुँदैन अब यहाँ तपाईँहरू जानकार कति छैन भन्ने कुरा आइसक्यो त्यसलाई मैले बढी कोट्याइनँ तर हामीले डिपिआर गर्दै गर्दा चाहिँ यहाँको बस्ती स्थिति के हो त नि अब मैले अहिले यो बाटोको डिपिआर गर्दैछु भने मैले 1 वर्षलाई गर्ने होइन मैले चाहिँ अब अहिले बाटोको डिपिआर गरेँ भने मैले 30-40 वर्षलाई पुग्ने गरेर डिपिआर बनाउनु पर्ने हुन्छ त्यही मोडेलले डिपिआर भयो कारणले प्रक्रिया पुऱ्याएर जानुपर्छ भन्नेमा मेरो विमति हो र हामी गठबन्धनको विमति हो त्यसमा त्यस कारणले यहाँहरूले यही ढङ्गले बुझिदिनु होला भन्ने कुरा मैले अनुरोध गर्न चाहेँ र स्वास्थ्यको विषयमा जुन रघुनाथ न्युपानीजीले पनि स्वास्थ्यको विषयमा पनि जुन कुरा उठाउनु भयो त्यो स्वास्थ्यको विषयमा म सामाजिक विकास समितिको संयोजक हो स्वास्थ्य शिक्षा खेलकुद खानेपानीदेखि लिएर थुप्रै 9 विषयहरू मेरो क्षेत्रभित्र पर्छ तर मलाई सोधिने छैन पुछिने छैन मलाई त्यसमा त्यो इन्भल्भ पनि छैन यो यसको मिटिङ हुँदैछ यसको यो हुँदैछ हेल्पोस माथि लानुपर्छ यो गर्नुपर्छ अथवा 5-15 सयको हस्पिटल बनाउनुपर्छ भन्ने कुरामा पनि म
मसँग कुनै कन्सल्टिङ छैन मसँग सोधिनु छैन केही छैन हैन तर पनि मेरो कुरा के हो भने मालिका गाउँपालिकाको प्रशासकीय भवनको लागि उपयुक्त जग्गा कहाँ हो त जासुकी दिनुस् मलाई त्यो कुरामा मेरो सहमत छ तर यथार्थ रूपमा वास्तविक धरातलमा टेकेर त्यो प्रशासनिक भवन किन्ने प्रशासनिक भवन बनाउने जग्गा खरिद गर्ने जस्तोको संवेदनशील विषयमा हामी जिम्मेवार भएर गम्भीर भएर लाग्नुपर्छ मसिनो ढङ्गले छलफल गर्नुपर्छ सबै सरकारवालासँग छलफल गरेर मात्रै त्यो निर्णयमा पुग्नुपर्छ भन्ने कुरा मेरो हो कसैसँग पनि हाम्रो सहमति हुँदैन गठबन्धनको हामीले आज पनि भन्दैछौँ 14 गतेको गाउँसँग पनि कुरा यही हो यदि सहमतिमा जान्छ र त्यसलाई प्रक्रियागत ढङ्गमा लैन्छ भने हामी सहमत हुन्छ तर प्रक्रिया ढङ्गमा जाँदैन दुई चारजनाले त्यो कोटेसन पनि खोलेको सायद खोलेको होला त्यो कोटेसन मलाई जहाँसम्म लाग्छ 0.5 एउटाले कम रेटमा हालेछ भन्नुको अर्थ खोलेर नै 0.5 देखियो नि त यस कारणले त्यो खोलेको हुनसक्छ तपाईँहरूलाई मुद्दा लाग्न सक्छ थाहा छैन भन्ने कुरो त्यो यदि तपाईँहरू दुई तिनजना बसेर गोप्य रूपमा बसेर तपाईँहरूले चाहिँ खोलेको त्यो कोटेसन खोल्नु भएको छ भने मुद्दा हाल्यो भने मुद्दा लाग्छ तपाईँलाई मेरो पछि हिँड्दाले भने सायद म तपाईँको पछि नहिँड्न सक्छु यस कारणले तपाईँलाई ढुकाउन सक्छ यस कारणले पैसा भएर मात्रै जग्गा नहुनु रहेछ नि त त्यसको लागि हामी 6 नम्बर वडा कार्यालयले चाहिँ यो सूचना निकाल्नुभन्दा पहिला जग्गा धनीलाई राखेर त्यहाँ छलफल गराएको छ भन्ने छ र त्यसपछि आएर चाहिँ अब यो स्थितिलाई उडाएको भन्ने कुरा होइन कि एउटा हवाईजरी मान्छ भन्ने कुरा होइन र यसलाई पनि केही भएन के दरबाङमा अझै पनि अब ल जग्गा दिन्छौँ हामी भनेर आयो भने यो नै अन्तिम होइन कि यसले छलफल बहस बनाएर लान सकिने अवस्था छ नि त विद्यालयहरूमा कार्यरत बाल सहयोगी कार्यकर्ता तथा यो विद्यालय कर्मचारीहरू जो हाम्रो मालिका गाउँपालिकामा 87 हुनुहुन्छ उहाँहरूको अहिलेको बढेको तलबको तलब भत्ता यो कतिपय गाउँपालिकाले उपलब्ध गराइसकेको भन्ने कुरो आएको छ जस्तै अब धौलागिरीले उपलब्ध गराएको छ रहुङ रङ्गाले उपलब्ध गराएको छ अन्यले पनि उपलब्ध गराएका छन् तर मालिका गाउँपालिका उपलब्ध हुन सकेन भनेर मलाई धेरै बाल सहयोगी कार्यकर्ताका विद्यालय कर्मचारीहरूले फोन पनि गर्नुभएको छ र यो पालिकामा चाहिँ अझै उपलब्ध गराइएको छैन त्यस्तो चाहिँ कुनै एउटा विधि बनाइदिनु पऱ्यो विधि बनाइदिनु ल होइन अब गाउँपालिकाले कहिले राति आउँछ कहिले दिउँसो आउँछ होइन गाउँपालिकाको चाहिँ अब उसले चाहिँ नेपालमा भ्याउन सक्छ तपाईँ टोलले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने त्यो यो जुन हेरी पिबिनहरू चाहिँ अब जाने र अहिले चाहिँ हाम्रो चाहिँ थुप्रै हाइडहरू चाहिँ माथि बन्ने भएको हुनाले यो ठुलो भित्र समस्या बन्न सक्छ त्यसको लागि चाहिँ टोल समितिहरूलाई म अपेक्षा गरेँ यसलाई चाहिँ सुधार गर्नु लागि किनभने चाहिँ तपाईँहरूको सहयोग पनि हामीलाई उ गर्न सकौँ हामीहरूले उ बनाउँला दुई तिनवटा वडामा काम गरेको थिएँ र प्रत्येक यो वडा अध्यक्षले पालिकासित समन्वय नगरिकन हो कि र प्राविधिकले चाहिँ कुनै इस्टिमेट नगरिकन हो कि वडा अध्यक्षले प्रत्येक वडा अध्यक्षले आफ्नो मन परे चाहिँ हाम्रो मेसिन प्रयोग गर्नुभयो उहाँले प्रयोग गरिसकेपछि विपद व्यवस्थापनबाट पैसा पाउनुहुन्छ तपाईँले चाहिँ 6500 रुपियाँ पाउनुहुन्छ घन्टाको भनेर चाहिँ उहाँले चाहिँ लानुभयो र पछि पालिकाबाट बजेट निकाल्न बजेट निकाल्न आउँदाखेरि 65,000 नभइकन 55,000 दरले अथवा 6,000 दरले चाहिँ हिसाब गरिएको देखिएको छ गएको वर्ष 5500 चाहिँ 90 रुपियाँ तेल हुँदाखेरि 5500 हामीले घन्टाको 5500 काम गर्ने अहिले पनि हामी 180-90 रुपियाँ हुँदाखेरि पनि हामीले 5500 काम गर्ने यो कसरी चाहिँ यो हुन पुग्यो र सोद्धाखेरि प्रतिनिधि सोद्धाखेरि तपाईँहरूकै व्यक्तिहरूले तपाईँहरूकै पार्टीले पार्टी कुरा पार्टीगत तरिका कुरा लानुहुन्छ उहाँले तपाईँहरूकै पार्टीहरूले पार्टीहरू चाहिँ यो जग्गा खरिदमा चाहिँ अब विवाद ल्याएको कारणले तपाईँहरूको पैसा पछि जाने भयो भन्ने कुरा शुद्ध उहाँले चाहिँ भन्नुभयो सार्वजनिक सुनाइ राख्यो योभन्दा अगाडि जन आओ सुन्नुहुन्न भन्ने किसिमको एक प्रकारको डम्ब देखिएको छ यसले गर्दा बेला अब राइट होल्डर भनेको जनताको पावर हो फेरि चाहिँ माथि उर्लिनुपर्छ कि र यी विविध कुराहरूमा यस्तो देखिन्छन् यो
जीवन सरले भनेस्तो कुन निकायबाट यसको प्रतिउत्तर आउने हो मेसिनी वाल अलिकति पोल्दो भयो जस्तो मलाई त्यहाँ लाग्छ तल जक पनि बलियो छैन यो अलिकति पालिकाको त्यहाँ ध्यान जाओस् भन्न चाहन्छु र एउटा कुरा जस्तै अब यो ढलको कुरा छ ढल चाहिँ देव कुरतको योजना परेको छ भन्ने कुरा बाहिर सुन्नमा आएको कुरा हो जस्तै अब माथितिर पनि बस्ती परेको छ जायज कुरा हो उहाँहरूले माग्नु पनि राम्रै कुरा हो अब हामी तल हाम्रो त्यहाँ बस्ती अलिकति ढल क्षमता अलिकति सानो भएको हुनाले अब सबै त्यो ढल कतै दाइभेज नगर्ने हो भने माथिबाट पनि ढल सबै तल हाल्ने हो भने भोलि आएर तपाईँहरूको पालिका अगाडि आएर ल हजुर हामी फेरि यो बस्ती चाहिँ फेरि संरक्षण गरिदिनु पऱ्यो भन्ने पटक पटक आउने अवस्था मैले यो ग्यारेन्टी दिन चाहन्छु कतै यो ढल बनियो भने यसलाई कतै दाइभेज गर्नुपर्ने मैले देखेको छु यो जस्तै अब म दाइलाई राख्दैन दाईदेखि डराउँछु भाउजूदेखि भाउजूलाई म राख्दैन भने यस्तो उखान जस्तै भयो यो बाटो भनेको प्रत्यक्ष मेरो जग्गा पहिला मैले यो घरदेखि किन्दाखेरि यो बाटो के हो भने जग्गादाताले यो सिधा यो बेनी जाने सडकसँग जोडिएको नक्सामा हामीलाई देखाउनु भएको थियो अहिले आएर यो बाटो कुन हालतमा छ यो कता हो यो बाटो यो के कारणले रोकिएको हो यो तपाईँहरूले यसरी खुट्टा कमाउने काम गर्नुहुन्न यसले गर्दाखेरि भोलि यो बाटो मात्र तपाईँहरूले यसरी जग्गा यहाँसम्म मिले भोलि तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्न यो ग्यारेन्टी दिन्छु नत्र भने हाम्रो पनि सडकमा कति बाटो छन् मेरै तलमा कतिचोटि भन्यो भने यहाँ वडालाई ल हजुर मेरो पनि सडकमा बाटो तिरेको छु ल यो कमसेकम चाहिँ यो सरकारले त ल्याइदिनु पऱ्यो नि त भनेर कतिचोटि भनेको छु यो बाटो चाहिँ अलिकति यो चाहिँ बाटो चाहिँ यस्तो यहाँदेखि बाङ्गो हो भन्ने कुरा सुनाइमा आएको छ कहाँसम्म सत्य कुरा हो र अर्को कुरा जस्तै अब यो बाबुलुङ सडक अब बाबुलुङ जिल्लामा जोडै पर्ने देखिन्छ तपाईँ म अहिले किसानीमा बिमा अध्ययनरत छु मेरो घर चाहिँ बाग्लुङ मेरो प्रस्ताव चाहिँ यस प्रकार रहेको छ देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्राविधिक शिक्षा सबैको पहुँचमा हुनुपर्छ भन्नुभयो तर पनि अहिले प्राविधिक शिक्षा हासिल गर्नको लागि लाखौँ तिर्नुपर्ने बाध्यता रहेको छ हाम्रो पालिकामा पनि प्राविधिक शिक्षालय छ जहाँ हामी जस्ता विद्यार्थीहरूले अझै पनि लाखौँ तिर्नुपर्ने अवस्थामा छौँ र कतिपयले त झन् आर्थिक अवस्थाको आर्थिकको अभावले गर्दा पढ्न पनि पाएका छैनन् त्यसकारण यस प्राविधिक शिक्षातर्फ पनि पालिकाको ध्यान जाओस् भन्न चाहन्छु म चाहिँ हस् त धन्यवाद धन्यवाद सर सूचना विज्ञानलाई वडा किसानले प्राविधिक कतिपय यहाँ प्राविधिकमा प्रयोग हुने मसलन्दहरू पनि हामीले सानो क्वान्टिटीमा उपलब्ध हुने हदसम्म हेर्न ल्याएका छौँ यहाँ प्राप्त हुन नसक्ने सामग्रीहरू बाहिरबाट ल्याएको छौँ अब यहाँलाई मैले प्रसङ्ग सुनाउँछु पहिले कस्तो अप्ठ्यारो परिदिन्छ भन्दाखेरि अघिल्लो आर्थिक वर्षमा रौगुङ्ग गाउँपालिकाले सुन्तलाको बिरुवा खरिदियो यहाँले मिडियामा पढ्नुभयो होला त्यहाँ के भइदियो भन्दा स्थानीयले त्यो सुन्तलाको बिरुवाको मूल्य जुन राख्नुभयो त्योभन्दा कयौँ गुणा सस्तो चाहिँ बाहिर पाइयो अब त्यो बेलामा त्यो पालिकाले स्थानीय उत्पादन भनेर त्यहाँको बिरुवा किन्ने कि बाहिरको किन्ने भन्दा हाम्रो खरिद कानुनले बाहिरको भए पनि चाहिँ जुन कम मूल्यको छ गुणस्तरसँग किन्नु भन्छ अब त्यो हुँदाखेरि कतिपय अवस्थामा यहाँभन्दा बाहिर सस्तो पाइन्छ भने हामी बाध्य हुन्छौँ है त्यो हामीले यहाँको व्यवसायीहरूलाई अनादर गरेर अथवा चाहिँ व्यवस्था गरेर भनेको हामीले खरिद कानुनको पालना गर्दाखेरि अब हामीले सूचना थाल्छौँ कोटेसन माग्छौँ यहाँहरूले हाल्नुहुन्न कतिपयसँग भ्याट पनि छैन फेरि व्यवसाय कतिपय ठुलो कम्पनीतिर भ्याट पनि छैन अब यहाँबाट हामीले खरिद गर्ने भ्याट पनि बाहिरबाट माग्ने त्यो पनि फेरि गैर कानुनी हुन्छ त्यो हुँदा अब यहाँहरूसँग भ्याट बिल छ यहाँले क्वान्टिटी पुऱ्याउन सक्नुहुन्छ क्वालिटी दिन सक्नुहुन्छ भने हामीले यहाँलाई प्रभाव गर्ने सूचना कोटेसन माग्दा यहाँहरूले हाल्नुपर्छ प्रस्ताव भन्दै आएको गाउँपालिकाको सञ्चित कोषमा बसेको पैसाको ब्याज आउँदैन हामीले ब्याजको लागि रकम होल्ड गर्न राख्दैनौँ तपाईँहरूले सम्पूर्ण प्रक्रिया पुरा गरेर ल्याउनु भएको छ भने हामी सम्भव भए सोही दिन सम्भव भएन भनेर कार्यपालिका निर्णय चाहिने अवस्था हो भने निर्णय पश्चात तुरन्तै हामी भुक्तानी लिन्छौँ भुक्तानीमा यहाँ समस्यै छैन होइन सम्पूर्ण बिल लिएर आउनुहोस् भन्यौँ सबै कुरा माग्यौँ तर बिल आएन अब असलमा आएन दसैँ अगाडि दुईवटा मिटिङ राख्यौँ तिहार अगाडि दुईवटा मिटिङ राख्यौँ त्यहाँ पनि कागजपत्र पेसुन आएन तिहार पछाडि राख्यौँ फेरि पनि पेसुन आएन अनि
अस्ति पुष्मा मात्र कतिपय व्यवसायीहरुले भुक्तानी लानुभयो भुक्तानी लानुभयो अनि धेरै ठाउँमा पहिरो गएको हुनाले हामीसँग चाहिँ विनियोजित बजेटबाट त्यो चाहिँ सबै रकम भुक्तानी गर्न सकेनौँ र थप बजेट विनियोजनको लागि हामीले सभा कुर्नु पर्यो सभाबाट निर्णय नहुनासम्म अब फेरि थप भुक्तानी हुने अवस्था छैन तर हामीले त्यो चाहिँ गर्दैनौँ हामी निष्पक्ष रूपमा चाहिँ भुक्तानी गर्छौँ त्यो दिनमा खोल्नै पर्छ हामीले हैन खोलेर मूल्यांकन नगरी राख्ने हो मूल्यांकनलाई चाहिँ समय दिन सक्छ त्यसको प्राविधिक मूल्यांकन अरु आर्थिक मूल्यांकन त हुन सक्छ तर प्रस्तावै नखोलिकन राखिराख्ने भन्ने चाहिँ त्यो गरिकन हुन्छ फेरि है याद पनि बुझ्नु पर्छ खरिद कानून अनुसार हामी चल्छौ त्यो न बाहिर जाँदैनौ अब त्यो न बाहिरको अवस्था त हामी आफै चाहिँ भोलि सजाय भइदार हुन्छौ एकै वर्ष हैन बहु वर्ष हुन सक्छ भने त्यसै गर्छौ र यो दबाङको त्यो जुन जलप्रियको पछाडि अनि त्यसपछि त्यो फुलको मुखदेखि चाहिँ उहाँमाथि चाहिँ त्यो हाम्रो त्यो सावटा उकालोसम्म बाटो खोल्यो भने बैपल्लिक बाटो हुन्छ जस्तो अहिले हाम्रो यहाँ चाहिँ अब यो त्यो बाटो चाहिँ खोलिन्छ कि भनेर राख्यो पछि त्यहाँ काम सुरु भएको छ त्यो ढिलो भएको छ अहिले अब बैपल्लिक बाटोमा हुँदाखेरि के भने अब धेरै अप्ठ्यारोहरू हुन्छ र त्यो चाहिँ के भने म निर्वाचित भएर आइसकेपछि त्यहाँ अब त्यो वाल लाउने बेला नै अब तल्लो बजारवासी सबैलाई याद छ यो बाटो बेकली बाटो हुनसक्छ यसको लागि हामी हाइड्रोसँग पहल गर्छौँ हामीले अलिक बजेट राख्छौँ र यो बाटो बेकली बाटो हुनसक्छ भन्दाखेरि हो एक ठिक हो एकदम राम्रो हो ल हामीले पनि पहल गर्छौँ भन्ने कुरा गर्नुभयो मैले फेरि ढुक्कै भएँ कि उहाँहरूले नै अब त्यो सजिन गरेर त्यो जग्गा मिलाइदिनुहुन्छ भन्ने म एकदमै ढुक्कै थिएँ नआइकन त्यो नगरिदिनु होला भन्नुभयो उहाँ आउनु ढिलो गर्नुभयो र त्यो त मलाई त्यति बेलासम्म के थियो भने अब मेरोभन्दा बढी त के भने तपाईँहरूको चिनजान अब त्यो छिमेकी हरेक हिसाबले तपाईँहरूसँगै नजिक हुनुहुन्थ्यो नि त उहाँ त त्यो व्यवस्था सबै गर्नुहुन्छ होला भनेको उहाँ अब आउँ आएको थाहा पाएपछि म गएँ गएपछि बिहान उहाँले हतारमा हुनुहुन्थ्यो उहाँहरू एउटा त्यो अनिन समिन ल्याएर त्यो नापी काम गरिराख्नु भएको थियो र पछि चाहिँ हाइड्रोले चाहिँ मुवाको दिन चाहिँ दिँदैन भन्नुभयो उहाँले होइन हाइड्रोले मुवाको दिँदैन त किनभने हाइड्रोलाई खोल्याए नि होइन हामी बैकुल बाटो भनेर हाइड्रोलाई चाहिँ रिक्वेस्ट गरे विद्यालयहरूमा कार्यरत बाल सहयोगी कार्यकर्ता तथा यो विद्यालय कर्मचारीहरू जो हाम्रो मालिका गाउँपालिकामा 87 जना हुनुहुन्छ उहाँहरूको अहिलेको बढेको तलबको तलब भत्ता यो कतिपय गाउँपालिकाले उपलब्ध गराइसकेको भन्ने कुरो आएको छ जस्तै अब धौलागिरीले उपलब्ध गराएको छ रहुलङ्गाले उपलब्ध गराएको छ अन्यले पनि उपलब्ध गराएका छन् तर मालिका गाउँपालिका उपलब्ध हुन सकेन भनेर मलाई धेरै बाल सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीहरूले फोन पनि गर्नुभएको छ र यो पालिकामा चाहिँ अझै उपलब्ध गराइएको छैन कति रकम आएको छ यो कसरी चाहिँ अब वितरण भयो या भएन यसबारेमा जानकारी दिनको लागि पनि म अनुरोध गर्दै म बिदा हुन्छु हस् धन्यवाद सिमलधारा हुँदै फुलबारी भएर जोडिने बाटो यो जुन सिमलधारालाई देखि उता ताकुम धारापानी जाने भयो अलि माथिको चौकबाट देवीस्थानतिर जाने भयो अनि त्यो बाटो हुँदै अडिबाराको पुलवारी पारीबाट रुमले अनि पुलतिरबाट यो सोलेतिर जाने बाटो मर्मत गर्ने भएको हुँदा यो बिचको बाटो कसले हेर्ने हो र यसको मर्मत कहाँबाट हुने हो अथवा के यो पालिका अन्तर्गत नपर्ने हो भनेछु दराङ बजारको बिरेट खानेपानी हामी कहिले खान पाउँछौँ यसबारेमा जवाब अवश्य गर्दछु र अर्को छ दबाङमा प्रचुर मात्रामा सम्भावना भएको प्राविधिक शिक्षालाई यहाँहरूले कसरी हेर्नुभएको छ र अर्को प्रश्न छ यो हामीले दराङ बजार संरक्षण भन्छौँ होइन अब यहाँ व्यक्तिगत जग्गाहरू विभिन्न छन् र संरक्षण नहुँदासम्म उहाँलाई के वास्ता हुँदैन र संरक्षण भइसकेपछि फेरि पनि नापी लिएर फिता डुलाउँदै यहाँ आउँदै गर्नु हुन्छ उहाँहरू होइन
यो बारेमा तपाईहरु के भन्नुहुन्छ र यसरी चाहिँ यो बारेमा अब के तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छ मैले उठाएको विषय त लगभग सबै आउनलाई सके एउटा चाहिँ अनुदानको सम्बन्धमा जुन कृषि तथा पशुलाई अनुदान पर्सेन्टका आधारमा अनुदान छुट्टाइन्छ तर त्यसमा पनि कमिसनको खेलवाड हुन्छ जस्तो कि अहिले गत साल बाख्रालाई नस्ल सुधारको बोका वितरण भनेर आएको थियो त्यसमा चाहिँ किसानहरूलाई बोका त वितरण गरियो तर जिउँदो नै बोका लगभग 20 केजी बराबरको थियो त्यसलाई चाहिँ 12,000 तिरेर राख लियो हामीले त्यसलाई बेच्ने नै हो भने हामीसँग नै थियो बोका त्यत्रो बोकालाई चाहिँ 8-9,000 भन्दा पर्दैन थियो त्यो बोकालाई चाहिँ 50% अनुदानमा 12,000 तिरेर लियो त्यो चाहिँ किसानले प्रत्यक्ष रूपमा मूल्य थाहा पाउनु पर्छ र ऊ स्वयं आफूलाई कस्तो खालको चाहिएको त्यो फर्मबाट आफै रोज्न पाउने सुविधा छ के आवश्यकता छ त यो दरबाङलाई भन्दा कृषि कार्यालय छैन इलाका प्रहरी कार्यालय छैन दरबाङ अस्पतालकै प्राप्त जग्गा छैन अनि बस पार्क छैन त्यो सबै संरचना कता बनाउँदा उपयुक्त हुन्छ त त्यो एउटा पालिका एकातिर तान्ने अनि बस पार्क अर्कोतिर हो त्यस्तो नहोस् कि सबै संरचना बन्ने गरेर जग्गा एकिङ होस् र पञ्चवर्षीय योजना 5 वर्षमा भत्किने गरेर नहोस् कि बहुवर्षीय योजना बनोस् भन्न चाहन्छु हस् त धन्यवाद सर टनेल र अन्य समाधान 75% भनिएको छ तर यो कुन कुन ठाउँमा निस्कन्छ साबित कुन कुन ओडामा हो अब त्यहाँ अलिकति के छ नभएको जानकारी आएको छ अब त्यसै गएर गएको हो कि नगएर गएको हो यस विषयमा डाकजीले प्रश्न पार्नुहोला गत साल 78 को केही रकमहरू बिर्जु भएका छन् र रोकिएको छ भन्नुभयो कुन कुन शीर्षकमा बिर्जु भएका हुन् र कुन कुन शीर्षकका रकमहरू रुकेको छ र अर्को कुरा यसमा पनि प्रश्न पारिदिनु होला र यो योजनाहरू छनौट गर्ने विषयमा र योजना भुक्तानी दिने बेलामा अब जुन यो 14 गते के अरे यो परिषद छ भन्ने कुरा छ यसले तत्कालै यो परिषदसित लगतै प्रविधिहरूलाई आफ्नो सायसानमा पठाएर वडामा पठाएर तत्काल सम्झौता नगर स्थानीय तयार पार्नु होला किनभने घटनासम्म म आफै स्वयंले भोगेको कुरा हो रातको 12 बजे सम्म मात्र काम गर्ने भनेर प्राविधिहरू चाहिँ आत्रहतुर भएका थिए तर त्यस्तो नहोस् यता निस्कुटको बाटो चाहिँ ठेक्का प्रणालीबाट ठेक्का लगाएका थियौँ त्यो चाहिँ काम पनि गरेको थिए पहिला अब विभिन्न समस्याहरू त आइरहेका थिए अब हाम्रो कोरोनाको कारणले गर्दा मूल्य वृद्धि अनि त्यहाँबाट हरेक कुरा असहजता हुँदा हुँदै पनि उहाँहरूले काम गरिराख्नु भएको थियो अनि हामीले चाहिँ अब त्यही असाढ आउने बेलामा चाहिँ उहाँहरूको कामको मूल्याङ्कन अनुसार एउटा बिल चाहिँ भुक्तानी गरियो अनि त्यसपछि चाहिँ असाढ पछाडि चाहिँ अब काम गर्ने भन्ने कुरा थियो लगतै उहाँहरू सम्पर्कबाटै बाहिर जानुभयो सम्पर्कबाट बाहिर गइसकेपछि हामीले चाहिँ अब उहाँहरूको अब समय थप गर्नलाई त हामीलाई अर्को एउटा अलि उहाँहरूलाई असहज हुने खालको मैले चिठी पत्र पनि काटिसकेको छु त्यो गर्दा उहाँहरूले के सम्पर्क गर्नुभएको छ भन्दाखेरि अब म चाहिँ यही अब भन्न त उहाँहरूले यही माघको 3 गते आउँछु भन्नुभएको थियो फेरि के भन्नुभयो भन्दाखेरि 3 गते पनि म अब यसकै 15 गते भित्रसम्ममा आएर काम सुरु गर्छु भन्ने एउटा मौखिक चाहिँ कुरा उहाँहरूले ल्याउनु भएको छ त्यो भन्दै गर्दा फेरि त्यही कुरा चाहिँ अब पक्का हुन्छ भन्ने उहाँहरूको विश्वास मान्न नसकेर अब मैले फेरि त्यही प्रकारको चिठी अब भोलि नै दोस्रो अब मैले चाहिँ प्रक्रिया टुङ्गाउनलाई अब उहाँहरूलाई सजिलै अब काम किन गरिनुहोस् उहाँहरूको नि विधि विधान नियम ऐन कानुन सबै कुरा छ हाम्रो पनि आफ्नै प्रक्रिया छ त्यो भएर कम्तीमा पनि मैले 3 पटक छ उहाँहरूलाई त्यस्तै गरेर चिठी लेखेर झकझकाउँछु पनि विशेष ध्यान दिनुपर्छ हामी एकदम अब पहाडी हाम्रो यो रक भूगोल छ नि यसलाई चाहिँ एकदम प्योङ जियोलोजी भन्छ के विदेशतिर भएका जियोलोजी चाहिँ एकदम पुरानो धेरै वर्ष पुराना हुन् ती बलिया छन् भन्छन् तर नेपालको जियोलोजी हाम्रो भूगोललाई चाहिँ अलि यो युङ छ है यो परिपक्व छैन हामीले खन्यौँ भने यो पहिरो जान्छ है कोही ठ्याक्कै कुनाले भनेअनुसार चाहिँ अब हामीले अब हाम्रा
संरचनाहरु ठीक तरिकाले बनाउन पनि हामीले चोक्यौ पहिला अनि फेरि भूगोल पनि त्यही अनुसार बन्दैन त्यो भएर सबै कुरा चाहिँ हामीले एकैचोटी अहिले समस्या भोग्न परेको छ अब यो माटोबाट त अब पहिला लैजान सकिएन हामीले ठुलो बस अब यो छ्याछ्यारीमा पुल बनिसकेपछि अब फेरि ठेक्का प्रणालीमा अर्को त्यो पहिलाको कुरो गत आर्थिक वर्षको कुरो चाहिँ ठेक्का प्रणाली भइसकेर पनि काम गर्ने बेलामा ठेक्कादारहरू सम्पर्कमा नरहेको कुरो मैले जाने गरिहालेँ अब अहिलेको चाहिँ लेटेस्ट फेरि ठेक्का भइसकेपछि छनौट प्रक्रियामा गइसकेपछि चाहिँ बाटो स्तर उन्नति गरेर हामीले यो बाटो बनायौँ भने र छ्याछ्यारीको पुल बनाऊ भने तपाईँहरू चाहिँ अब ठुलै बसमा चाहिँ माथि निष्कर्षसम्म चाहिँ जानुहुन्छ है होला भन्दाखेरि अब सबै वार्डमा जाँदा अब हाम्रोलाई चाहिँ हेलचेक्राई गरे प्राविधिकहरूले फेरि अब उता चिनेका होलान् हामीलाई चिनेनन् भन्ने पर्ला तर हामी एज एउटा यहाँ अब कर्मचारीको हिसाबले हाम्रा ओडा भनेका हाम्रो गाउँपालिका यो बाटो गरिने काम कारबाहीमा हामीले चाहिँ कसैलाई पनि यसलाई यो गर्नुपर्छ त्यसलाई त्यो गर्नुपर्छ भनेर कहिले पनि भन्दैनौँ किन चाहिँ कसरी पठाइयो पढेको चाहिँ किन पाएनन् भन्ने कुरा एउटा राख्नुपर्छ सा। सायद उहाँले नबुझ्नु भयो कि हाम्रो बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीहरूले नबुझ्नु भयो कि जस्तो लाग्यो मलाई हामीले चाहिँ नेपाल सरकारले तोकेको न्यूनतम मापदण्ड तल मापदण्ड अनुसारको बाल विकास सहजकर्तामा सङ्घीय सरकारबाट 10,000 विद्यालय सहयोगीमा चाहिँ 8,000 र विद्यालय कर्मचारी अर्थात् विद्यालय लेखापाललाई चाहिँ 13,500 दर सङ्घीय सरकारबाट विनियोजन भएको छ जसमा चाहिँ उहाँको न्यूनतम पासिङ भनेको 15,000 हो उक्त 10,000, 8,000 र 13,500 चाहिँ स्थानीय तहले थप गरेर 15,000 पुर्याउने र त्यो 15,000 नै उहाँलाई चाहिँ त्यो फलम निकासा गर्ने भन्ने कुरा हो जसमा चाहिँ बालिका गाउँपालिकाले गत आर्थिक वर्ष चाहिँ यो आर्थिक वर्षमा पनि बाल विकास कर्मचारी र विद्यालय सहयोगको लागि थप शिक्षण अनुदानको लागि चाहिँ 90,00,000 रुपियाँ अघिल्लो साल 80,00,000 थियो अहिले चाहिँ 90,00,000 रुपियाँ विनियोजन गरेको छ यो पनि ठुलो आर्थिक व्यवहार हो उहाँ चाहिँ उहाँहरूले पाउनुपर्ने न्यूनतम 5 रुपियाँबाट उहाँहरू वञ्चित हुनुहुन्न माग चाहिँ आएको छ बारम्बार र अनुप्रान्त चाहिँ युवा सत्रमा चाहिँ हामी विद्यालय सञ्चालन गर्न चाहिँ विद्यालयले पहल गर्नेछौँ तरिकाले कर्मगत रूपमा चाहिँ छोरी भए पनि विद्यार्थीहरूलाई राहत मिलोस् भन्ने तरिकाले प्रथम वर्षमा भर्ना हुने विद्यार्थीलाई केही मापदण्ड अनुसार चाहिँ प्राविधिक शिक्षालयको संयोजक जो मार्फत आएको रिपोर्ट अनुसार चाहिँ थोरै भन्नु राख्नु छ तरिकाले रु 10,00,000 रुपियाँमा चाहिँ उहाँको प्रथम वर्षमा भर्ना हुने विद्यार्थीलाई 70%, 50% र केही पर्सेन्टको आधारमा चाहिँ विद्यार्थीहरूलाई थोरै भए पनि सहुलियत मिलेको छ त्यसलाई चाहिँ घाउमा मलम लगाउने काम चाहिँ मिलेको छ व्यवस्थापन चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रले है आफै गरिरहेको अवस्था थियो गत वर्षसम्म अनि यो वर्षदेखि त्यहाँको आन्तरिक आम्दानी पालिकामा लिने अनि पालिकाले इबिट गरेर खरिद गर्ने भन्ने कुरा पनि भइराखेको हो अनि त्यस्तो हुँदाहुँदै उहाँले आन्तरिक राजस्व यता जम्मा पनि टाइममै भएन अनि यता इबिट गर्ने भनेर उहाँले क्वान्टिटी पनि ल्याइसक्नु भएन अनि पछि केही समयपछि खाँचो भयो भनेर अलिकति औषधिको लिस्ट ल्याउनु भएको थियो अनि हप्ता दिनमै हाम्रो पढ्नु पर्छ कि अलिकति सर पोखरा जानुभएको थियो यस्तो यस्तो भन्ने गुनासो आएको छ सर भनेपछि उहाँले तत्काल त्यो औषधि मगाइदिनु भयो मगाएर अनि त्यहाँ पिएससीमा गयो त्यो औषधि गएर उहाँले उ गर्नुभयो अनि अब कुन रोगको लागि कति औषधि ल्याउने के गर्ने भन्ने त्यहीँ मात्रै व्यवस्थापन गर्नु भनेर हामीले दरबाङ पिएससीलाई नै डक्टर विजयलाई नै जिम्मा लगाएका छौँ यो दीर्घ रोगीको लागि त्यसको लागि यसको उत्तर दिनको लागि डक्टर हजुर झर्नु होला भनेको छु मैले उहाँ बिरामी हेर्दै हुनुहुने रहेछ 2 मिनटपछि झर्छु भनेर उहाँले भन्नुभएको छ भइरहेछ अब यसमा चाहिँ कुनै औषधि पाउनु भएन भने त्यहाँ भनेर डक्टर विजयलाई भन्नुहोस् म यदि चाहिँ औषधि हाम्रो आएको रहन्छ भने पनि साइडको छिमेकीबाट कसैबाट लिएर पछि भर्ने गरेर नै दिन्छु मैले अक्सर मैले त्यसरी पनि गरिरहेको छु अहिलेको सन्दर्भमा अब साउन भदौको चाहिँ अब अहिले मलाई ठ्याक्कै त्यसको चाहिँ जानकारी भएन तर अहिलेको सन्दर्भमा चाहिँ अब बिमाको चाहिँ कस्तो हुन्छ भन्दा त्यही त अब त्यहाँ अगाडि त मलाई अब ठ्याक्कै चाहिँ थाहा भएन अब त्यसमा मैले म इन्भल्भ पनि थिएन होइन त्यसमा चाहिँ मैले भन्न सक्छु हामीले प्रत्येक वडामा कृषि प्राविधिक एक एकजना राखेका छौँ र यकिन गर्नको लागि कृषकको हो तर मुख्य कृषकको हो भनेर चिन्नको लागि चाहिँ कृषि प्राविधिक र अनि त्यहाँको जनप्रतिनिधिहरूलाई थाहा होला अनि त्यो भएर वडाको कार्यक्रम भएर हामीले त्यो जिम्मा चाहिँ कृषि प्राविधिक र जनप्रतिनिधिलाई दिएका थियौँ एउटा सिफारिस पठाइदिनुहोस् 10,000 टनेल आउँदैछ मुख्य कृषकको को हो
उहाँलाई हामीले चाहिँ वितरण गर्छौ भनेर भन्दाखेरि ओडाबाट सिफारिस 10 जनाको आएको थियो त्यो हिसाबले हामीले यतिकै कृषकहरूलाई वितरण गरेको हैन सिफारिसको आधारमा वितरण गरेको हो अनि अनुदान 75% अनुदानको कुरा आयो यो हामीले त्यतिकै निर्णय गरेको कुरा हुँदैन ओडा समितिको निर्णय अनुसार नै हामीले काम गरेका हुन्छौ त्यतिकै हामीले 75% अनुदान 50% अनुदान भनेर हामीले गरेका छैनौ अघिल्लो आधी वर्ष अब प्रत्येक नगरसीको यो वडा नम्बर 6 को यो बाह्रपन अनुदान कार्यक्रम हो यो बाह्रपन अनुदान कार्यक्रम चाहिँ हाम्रो 4 लाखको हो त्यसको कार्यक्रममा चाहिँ हामीले यो बाह्रपन अनुदान कार्यक्रममा के गरौँ त भन्दा चाहिँ वडा समितिमा चाहिँ एउटा निर्णय भइसकेपछि हाम्रो वडा समितिबाट के निर्णय भयो भन्दाखेरि यो बाह्रपन अनुदान कार्यक्रमलाई चाहिँ बाख्राको चाहिँ ढोका दिनु किनकि बाख्राको ढोका दियो दिउँ भनेपछि हामी नसा सुधार हुन्छ हामी बाख्रो दियो भने नसाको सुधार हुँदैन नि त त्यो बोका दिएपछि बाख्राको नस्ल सुधार हुन्छ राम्रो चाहिँ बाख्राले सत्ता उत्पादनमा वृद्धि हुन्छ हामीले बोका दिने निर्णय गऱ्यौँ निर्णय गरिसकेपछि एउटा समिति निर्णय भइसकेपछि हामीले चाहिँ के अरे गाउँपालिकाबाट चाहिँ एउटा हामीले चाहिँ सूचना आह्वान गरेनौँ सूचना आह्वान गरिसकेपछि हामीले चाहिँ त्यसमा चाहिँ त्यो कृषकहरूको चाहिँ माग आएको थियो त्यसमा चाहिँ 9 कृषकहरू चाहिँ त्यो बोकाको लागि माग हाल्नुभएको थियो उहाँहरूले अनि हामीले चाहिँ के गर्यो भन्दाखेरि उहाँ समितिको समिति निर्णयमा चाहिँ के पनि भएको थियो भन्दाखेरि बाख्राको बोका दिने क्रममा चाहिँ बोका चाहिँ निशुल्कमा चाहिँ नदिने 50% चाहिँ कृषकले स्वयं पे गर्ने र बाँकी रहेको 50% चाहिँ गाउँपालिकाले पे गर्ने त्यसरी दिने भन्ने निर्णय भएको छ यो निर्णय चाहिँ मैले गरेको पनि होइन यो चाहिँ हाम्रो वडा समितिबाट निर्णय भएको हुनाले गरेको मैले देखेको हो कतिपय सवालमा होइन जस्तो 6 नम्बर वडाको योजना तर्जुमामा हामीले गएको आर्थिक वर्षमा पनि खानेपानी मर्मत र सानो सानो खानेपानी के अरे इन्टेक मर्मत र अर्को चाहिँ खानेपानी मुहानको ट्याङ्की मर्मतको लागि हामीले जम्मा 2-3 लाख योजना हामीले माग गरेको घोडा साहबको यो आर्थिक वर्षमा पनि प्राथमिकता नपर्ने पछिल्लोचोटि आर्थिक उसमा पनि हामीले चेतनशील टोलबाट चाहिँ प्राथमिकता राखेको योजनालाई त्यो अर्को आर्थिक वर्षमा पनि त्यो प्राथमिकता नपर्ने जब कि त्यो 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 ट्याङ्की चाहिँ प्लास्टिकले टालेर त्यो खाइराखेको स्थिति छ अहिले अब बर्खाबाट आउने अब चाहिँ तपाईँको सुक्दै गइराखेको यो बिरट खानेपानी सम्पन्न नहुँदासम्म हामीले विकास निर्माणका कुराहरूमा टेन्डरका कुराहरूमा भएको अनियमितताहरूलाई पत्रकार महासङ्घका साथीहरूले पनि उठाइदिनु भयो भने यो मालिका गाउँपालिकाको मात्रै होइन कि जिल्लावासी रूपमा अथवा अन्य जिल्लाका साथीहरूले पनि यो ठाउँमा यस्तो अनियमितता भएको रहेछ त्यहाँका चाहिँ निर्माण व्यवसायले यसरी अनियमितता गरेको रहेछन् हिलासुस्ती गरेका रहेछन् भन्ने कुराको जानकारी हुन्छ र त्यो ठाउँका जनतालाई भोलि त्यसले त्यो जुन ठेकार हो त्यसले चाहिँ ठग्ने काम चाहिँ दोहोऱ्याउन पाउँदैन यसो पत्रकार साथीहरूलाई पनि यो कुरा मैले सुझावको रूपमा राख्न चाहन्छु